ओके हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा पनि तपाईँलाई मैले फ्री फायर अथवा पब्जीको लागि युसी अर्निङ गर्न सकिने फ्रीमा युसीलाई अर्निङ गर्न सकिने एप्लिकेसन लिएर आएको छु, जसको सहायताले तपाईँहरूले चाहिँ फ्रीमा आफ्नो गेमिङ कुनै पनि गेमको लागि चाहिँ गेमिङ करेन्सीहरूलाई तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। कुनै पनि इन्भेस्टमेन्ट गर्नु पर्दैन, कुनै पनि डिपोजिट गर्नु पर्दैन र तपाईँले एकदम फ्रीमा इजिली आफैले अर्निङ गर्न सक्नुहुन्छ। मैले एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईँहरूले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिलेसम्म 50,000 भन्दा माथि युजरहरू छ र यसको रेटिङ पनि राम्रो छ, त्यसैले मैले एप्लिकेसन तपाईँहरूलाई देखाएको छु। पेमेन्ट पनि गरिरहेको छ अहिलेसम्म यो एप्लिकेसनले। र त्यसपछि तपाईँले चाहिँ यो एप्लिकेसनलाई लिइसकेपछि यहाँनिर टिक मार्क गर्ने अप्सन छ। फेदमा तपाईँले यदि हेर्नुभयो भने यहाँनिर यसमा आएर टिक मार्क गर्नुपर्छ, भेरिफाई द्याट युआर रिड एन्ड एग्री टु भन्ने यो टर्म्स एन्ड कन्डिसनहरूलाई। त्यसपछि गएर यसलाई टिक मार्क गरेपछि यहाँनिर लगइन विथ गुगल भन्ने बटन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ र सिम्पल तपाईँले यसमा क्लिक गर्न साथ तपाईँको अगाडि चाहिँ आफ्नो मोबाइलमा कनेक्ट भएका गुगल एकाउन्टहरू सब सो हुन्छ। त्योमध्ये कुनै पनि तपाईँले एउटा एकाउन्टलाई चुज गर्नुपर्छ र तपाईँले यसमा चाहिँ लगइन गर्नलाई सक्नुहुन्छ। सिम्पल म चुज गर्छु यसमा कुनै पनि मेरो एउटा इमेललाई अथवा भनौँ गुगल एड्रेसलाई। त्यसपछि गएर यहाँनिर क्याप्चा भेरिफिकेसनको लागि आउँछ, तपाईँलाई ह्युमन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले एकछिन वेट गर्नु, तपाईँको नेटमा डिपेन्ड गर्छ यसले कति टाइम लिन्छ भनेर। एकैछिन टाइम लिन्छ यसले। र त्यसपछि यहाँनिर मलाई चाहिँ अब कारमा सिलेक्ट गर भनेको छ, तपाईँलाई नयाँ कुनै आउनसक्छ माथिको हेर्नु, अनि त्यही अनुसार तपाईँले चाहिँ यहाँनिर सिलेक्ट गर्दै जानुपर्छ, एकदम सिम्पल। र म भेरिफाई गरिदिन्छु र मेरो भेरिफाई भएको छ र एकाउन्ट क्रिएट भएको छ। यहाँनिर चाहिँ तपाईँलाई के भनेको छ भन्दा यहाँनिर चाहिँ तपाईँले फोन नम्बरलाई इन्टर गर्नुपर्छ र यहाँनिर तपाईँले रिफर कोडलाई इन्टर गर्नुपर्छ। रिफर कोड तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, त्यो रिफर कोडलाई तपाईँले यहाँनिर युज गर्नुपर्छ र फोन नम्बर चाहिँ यहाँनिर तपाईँले आफ्नो फोन नम्बरलाई इन्टर गर्नुपर्छ। नाम तपाईँले चेन्ज गर्न चाहनुभयो भने चेन्ज गर्न सक्नुहुन्छ। जस्ट सिम्पल रूपमा यहाँनिर म आफ्नो फोन नम्बर लगाएर रिफर कोडलाई इन्टर गर्छु, त्यसपछि गएर तपाईँलाई चाहिँ म अगाडि लिएर जानेछु। र तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ मैले फोन नम्बर र तपाईँले चाहिँ क्याप्चा कोडलाई इन्टर गरेपछि सुरुमा एडभर्टाइजमेन्ट आउँछ। यहाँनिर माथिपट्टि तपाईँले नो थ्याङ्क्स भन्ने बटन देख्नुभएको छ, यसमा क्लिक गरिदिनु र सिम्पल तपाईँको चाहिँ यहाँनिर प्रमोसनको लागि के कुराहरू आइरहेको हुन्छ है, सिम्पल छ। त्यसपछि गएर तपाईँले चाहिँ यहाँनिर ग्रुप अर्निङको मेन मेथड भनेको ग्रुप अर्निङ छ। यसमा चाहिँ लेभल अर्निङ हुन्छ होइन, 12 लेभलसम्मको अर्निङ हुन्छ। यसमा तपाईँले एकजनालाई इन्भाइट गर्नुभयो र उसले इन्भाइट गरेको पछाडिका 12 लेभलसम्मको अर्निङ तपाईँको एकाउन्टमा आउँछ। र यहाँनिर अर्निङको लागि यहाँनिर अर्को एउटा मेथड छ, तपाईँले बिचमा देख्नुहुन्छ यहाँनिर। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर डेली क्लेमलाई गर्न सक्नुहुन्छ। म डेली क्लेमलाई गर्छु। डेली क्लेम गरेपछि एउटा एडभर्टिजमेन्ट पनि सो हुन्छ यहाँनिर र डेली क्लेमको बोनस चाहिँ तपाईँकोमा एड हुन्छ है। मेरो एडभर्टिजमेन्टमा सो हुनु चाहिँ मैले एकछिन रोक्छु र सिम्पल रूपमा यहाँनिर मेरो कोइन चाहिँ एड भइसकेको छ, तपाईँको नि एड हुन्छ र म ब्याक गर्छु यसलाई। र त्यसपछि यहाँनिर अरू पनि मेथडहरू छ होइन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। लकी नम्बरको गेमहरू प्ले गर्न सक्नुहुन्छ, सर्वे छ, ट्याक्स छ होइन। अनि इन्भाइट फ्रेन्ड गरेर पनि तपाईँले यहाँनिर तलपट्टि हेर्नु भने इन्भाइट फ्रेन्डको बटन छ होइन, योबाट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। ट्याक्समा ट्याक्स अफरमा जानुभयो भने ट्याक्सहरू हुन्छ यहाँनिर। र मेरो चाहिँ अलिकति देखाएन, नेट अलिकति स्लो छ, त्यसले गर्दा तपाईँकोमा आउँछ। सर्वेहरू चाहिँ यहाँभित्रको सर्वेहरू तपाईँले कम्प्लिट गरेर चाहिँ अर्निङ पनि यहाँबाट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर अब तपाईँको कोइन आइसकेपछि यहाँ कोइनमा मैले यदि क्लिक गरेँ भने चाहिँ मलाई अहिले र यहाँनिर म रिडिममा गएँ भने चाहिँ मसित चाहिँ पोइन्ट पुग्दैन होइन। तपाईँको रिडिम गर्नलाई चाहिँ यहाँनिर फ्री फायर पब्जी लगायत धेरै कुराहरू मेथडहरू हुन्छ यसमा। र मेरो चाहिँ यहाँनिर रिडिमको लागि मसित कोइन छैन। तपाईँले चाहिँ जोइन गर्दाखेरि मैले दिएको कोडलाई युज गर्नुभयो भने चाहिँ तपाईँले सिम्पल यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। इन्भाइट मैले दिएको छु तपाईँलाई कोड, यो कोड तपाईँले युज गर्नुपर्छ 81475। यो कोडलाई तपाईँले यदि युज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ सिम्पल रूपमा चाहिँ योबाट चाहिँ एक्स्ट्रा बोनसलाई गेन गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब यसमा मेथड अर्निङका भनेको यहाँनिर एक्टिभिटीहरू धेरै छ। यहाँनिर तपाईँले अर्निङ गर्न मिल्ने कुराहरू धेरै छ। तपाईँले सिम्पल रूपमा यसलाई सल्भ गर्नुहोस् र ट्याक्सहरू कम्प्लिट गरेको लकी ड्रहरू हुन्छ यहाँनिर, पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्योबाट पनि तपाईँको अर्निङ हुन्छ। धेरै मेथडहरू छ, फ्रीमा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र जस्तो मैले पहिला तपाईँलाई डी गेमर अथवा चाहिँ तपाईँलाई एम गेमरहरू देखाएको थिएँ, त्यस्तै एप्लिकेसन हो, पेमेन्ट गर्छ, तपाईँले काम गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ र गेमिङ करेन्सीहरूलाई फ्रीमा लिन चाहनुहुन्छ, इन गेम पर्चेजहरू गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ यो बेस्ट एप्लिकेसन हुन्छ। र आई होप तपाईँलाई भिडियो राम्रो लाग्यो। राम्रो लाग्यो भने अवश्य पनि भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।